म युवाहरूलाई पनि भन्न चाहन्छु, अरू सबैलाई पनि भन्न चाहन्छु, ठुला ठुला नेता वा ठुल्ठुला नेताका परिवारका सदस्यहरू विभिन्न ठाउँमा भाषण गर्दै हिँडेका छन्। चार पाँचजनाका दरले मलेसिया फ्री भिसा फ्री टिकटमा पठाइदिन्छु भनेर भन्दै हिँडेका छन्। एमाले त्यस्ता कुरा गर्दैन, एमाले भन्छ सिँगै 5-6 जना होइन, 5-6 लाख, 10 लाख, 20 लाख, 40 लाख, 50 लाख, 60 लाख या करोड युवाहरूलाई यही रोजगारीका अवसरहरू, उपयुक्त अवसरहरू दिएर विदेश जानै नपर्ने वातावरण बनाउँछ। 5-6 जनालाई फ्री भिसा फ्री टिकट, आमा बाबु छोडेर, श्रीमान छोडेर, श्रीमती छोडेर, बच्चा बच्ची छोडेर विदेश पठाउने कुराको लोभ बाँड्दै हिँड्दैन एमाले। देश बनाउने कुराको सङ्कल्प तपाईँहरूसँग भन्छ, प्रतिबद्धता तपाईँहरूसँग व्यक्त गर्छ। अनि हाम्रो उम्मेदवारलाई जिताएनौ भने बजेट पठाउँदिन। बजेट तिम्रो घरको बजेट हो त्यो? बजेट ठिक ढङ्गले कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने एउटा कुरा हो, तर बजेट पठाउँदिन, मानिलिउँ उनका खल्तीको, उनको कमाइको पैसा जस्तो नि, बजेट पठाउँदैन। देशको बजेट बेसरी, यो गठबन्धन र गठबन्धनमा भएकाहरूले बेसरी बजेट पेस गरेछन् भने आउँदो जेठ 15 गते पेस गर्ने बजेट यिनीहरूको अन्तिम बजेट हुनेछ। यसभन्दा पछि यिनले बजेट सेट पेस गर्न कहिल्यै पाउँदैन। सर्वश्रेष्ठ खाता खोलौ है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता।